हाई गाइज, वेलकम ब्याक टु माई च्यानल. सो आज चाहिँ बिहानको अबाउट 5:30 बजेको छ र आज चाहिँ म चितवन जाँदैछु. अनि अहिलेको टाइममा फ्लाइट अलि रिस्की रिस्की पनि छ अनि साथै डिले पनि हुन्छ बिहान यदि छिट्टो जानु छ भने. त्यही भएर म चाहिँ आज गाडीमै जान्छु. अनि त्यही हो, सो मोगलिनको बाटो चाहिँ 11 बजेदेखि बाटो बन्द हुन्छ अरे भन्ने कुरा चाहिँ सुनेको छु. मैले कुनै पनि गाडी बुक गरेको छैन अनि हामी एकदम अननोन के. अनि म गएर अब त्यहीँ गएर सोधेर अनि त्यसपछि कुनै गाडीमा चढ्छु र म घर जान्छु. अनि त्यही हो, त्यसपछि अब सभ्यासँग कसरी भेट हुन्छ, मम्मी बाबासँग कसरी भेट हुन्छ भन्ने कुरा चाहिँ म अगाडि भ्लगमा देखाउँदै जान्छु. सो थ्याङ्क यू. अनि स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला अनि बाँकी कुरा म हजुरहरूलाई देखाउँदै जान्छु. बकुलरमा झऱ्यो अनि सबै चाहिँ अहिले रामनगरमा रहेछ. बाबाले लिन आउँदो रहेछ. अब चाहिँ म घर जान्छु, घर गएर मेरो सामान राख्छु अनि त्यसपछि सबैले लिन आउँछु. वेलकम. थ्याङ्क यू. होइन राम्री भएको छ ल, जाऊँ फ्रेस हुने. अनि तिम्रो बर्थडेमा आएको याद छ? याद छ. के याद छ तिमीलाई भन? तिम्रो बर्थडेमा मम्मी के अरे जान दिनु न प्लिज, 1 बजे राति 1 बजे आएर यो गेटको वारी र पारी बसेर गरिमालाई पठाइदिनु भनेर. गुड मम. ल हाई गाइस, कस्तो राम्रो देखेको छ तिमीलाई गरिमाले. मलाई आउटफिट दिएको छ आज, गरिमा इन्सपायर्ड आउटफिट. सो गाइस, गरिमा चाहिँ रेडी भयो. यहाँ चाहिँ आन्टी हुनुहुन्छ. आन्टी हेलो, के हुनुहुन्छ? नमस्ते. उहाँ चाहिँ गरिमाको बाबा अनि एकदमै कुल हुनुहुन्छ. गरिमाको मम्मी बाबा होइन, कस्तो स्विट के इनोसेन्ट होइन. छोरी कस्तो छिन अङ्कल? ए मेरो छोरी त वरदान हुन्. हामी यस्तै गरी बाइकमा 4 जना, मम्मी भाइ अनि म अनि बाबा, अनि बाबा 4 जना गरेर हामी हिँड्थ्यौँ यस्तै गरी. भेट हो नि होइन आमा. यो चाहिँ विश्वधारे ताल सभ्य. तिमी आथ्यौ? आथे. म अस्ति नै आथे होइन, अनि बन्द भएर फर्केको थिएँ. यो ठाउँ चाहिँ रमाइलो छ क्या तर. अनि विश्वधारे ताल चाहिँ डेटिङ स्पट हो. हजुरको यो गोल्ड प्लेटेड हो, हजुरको यो गोल्ड प्लेटेड हो. ओए खै हेरौँ कस्तो हुने रहेछ. ए अनि यो त्यो हुँदैन, स्क्रच हुँदैन. सो यो ठाउँ चाहिँ 20,000 ताल, एकदमै राम्रो ठाउँ छ यो चाहिँ. अनि कुन चाहिँ हाम्रो सभ्य छिन् भिडियो गर्ने. हामी भिडियो कस्तो तिमीलाई एकदम खुसी लागिरहेको छ गरिमासँग फर्स्ट टाइम आउनु पाउँदा. म पहिला आएको थिएँ तर बन्द थियो कि, त्यति बेला अनि फर्किनु परेको थियो. अनि अहिले आउँदा चाहिँ एकदम खुसी लागेछ. अनि अब चाहिँ हामी कता कता घुम्न जाँदैछौँ. सो लेट्स गो गाइस. एरिया चाहिँ अलमोस्ट सबै चितवन राष्ट्रिय निकुञ्जको एरिया हुँदै सबै कभर गरिरहेको छ कि. यो ताल चाहिँ आर्टिफिसियल तालै हो. किन बनाएको भन्दाखेरि जनावरलाई पानी खानको लागि, गैँडाहरू हाल खानको लागि, त्यो
कुरालाई टार्गेट गरेर बनाएको खासमास हो यो आर्टिफिसियल हो अनि तिमीलाई एउटा क्वेशन सोध्छु खोलाहरु बढी जति यता वरिपरि खोलाहरु छ नि त्यसमा एउटा अब रापती अनि त्यहाँबाट अर्को यताबाट रापती नारायणी तिमीलाई एउटा क्वेशन सोध्छु म जनावरहरु आएर यसरी पानीमा खेल्नेलाई चाहिँ के भन्छ ए के हो भन्थ्यो के आली काको आली आली त हो नि जल क्रीडा भन्छ जल क्रीडा भन्छ हामीले त आली भन्छौँ त खै थाहा भएन मैले त जल क्रीडा भनेर पढाए हो तपाईँले चाहिँ गोलाघाट भनेको दोलालघाट बुझेर दोलालघाट स्टोरी हालिछन् गोलाघाट भन्ने ठाउँमा जान लागेको सो त्यो ठाउँमा जानलाई चाहिँ एक घन्टा लाग्दो रहेछ अनि त्यही भएर चाहिँ हामी एकदम छिटो छिटो अब सनसेट जसरी भए पनि भेटाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी हिँड्न लागिरहेको छौँ लगभग डेढ घन्टा लगातार रूपमा हिँडिसक्दा पनि अझै गोलाघाट आउनको लागि 5 किलोमिटर बाँकी थियो हामी बाइकमा हिँड्दा हिँड्दा अलिअलि त थाकिसकेका थियौँ हामी चाहिँ स्टिल गइरहेछौँ तर लेट्स सी सनसेट भेटाउन सक्छौँ कि सक्दैनौँ यस्तो पिङ्क कलरको फुल पनि छ एकदमै राम्रो हुन्छ एकदमै राम्रो ठाउँसम्म पुग्दा त कतै तराईको अन्त्य यही नै पो हो कि जस्तो पनि फिल भइसकेको थियो सायद यो पानी पनि नारायणीकै पानी हुनुपर्छ पानी पनि एकदम सफा थियो निलो स्वच्छ मन नै शीतल हुने कस्तो अनलक्की फिल भइरहेछ यहाँ हामी चाहिँ भर्खरै आएको तर भर्खरै सनसेट भयो एक मिनटले गर्दा एक मिनट दुई मिनटले ढिलो भयो के हामी चाहिँ अब यहाँबाट फर्केर जानु आँटेको मेरो चाहिँ फोनको स्टोरेज सकिँदै भएर मैले सभ्याको बाटो बनाइरहेको छु अब चाहिँ हामी यहाँबाट नारायण जान्छौँ अनि त्यसपछि अब 2 घन्टा फेरि बाइक रेगुलर राम्रोसँग खिच्न नि भ्याएन क्या आज है बाइकमा बस्दाखेरि नि त्यति बेला चाहिँ हामी यत्रो ठुलो भ्यू टावरमा छौँ तर पनि वी मिस आजको सनसेट तिमीसँगै हिँड्ने त गरिमाले कस्तो राम्रो देखेको तिमीलाई यो त उसले सुहाएछ अनि मैले चाहिँ यो ट्राई गरेको अब हामी के किन्छौँ अनि सपिङ गरेर एकैछिनपछि चाहिँ हामी चटपट पानीपुरी खान जान्छौँ कन्फ्युज भयो सम्य तपाईँलाई त जुन लाइन राम्रो देखियो देखिनु त तर यसमा अझै धेरै राम्रो देखियो होइन हामी चाहिँ एकदम चटपटेको पानीपुरीको क्रेभिङमा थियो कंग्रेचुलेशन सव्या ल गर के रहेछ ल ठ्याक्कै तिम्रो बाइकको कलर नि रहेछ क्युट ल